दर्शकवृन्द नमस्कार। स्वस्थ जीवनको आजको श्रृङ्खलामा पनि यहाँलाई हार्दिक स्वागत छ। हामी उपस्थित भइसकेका छौँ। नेपाल सरकार स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकारीमा निर्माण एवं प्रसारण गर्ने यो कार्यक्रम यहाँहरूले हरेक दिन यसै समयमा हेर्दै आउनुभएको छ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट फरक समयमा दैनिक रूपमा प्रस्तुत हुने गर्छ। यहाँले यसै समयमा यो कार्यक्रम हेर्दै आउनुभएको छ। यो कार्यक्रममा हामी आम जनमानसका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। यसका लागि विभिन्न विज्ञहरूसँगका कुराकानी पनि प्रस्तुत गर्छौँ। नेपाल सरकारका प्रयासहरूको पनि यहाँ समीक्षा गर्छौँ। कतै खबरदारी गर्नुपर्नेछ भने त्यो पनि गर्छौँ र हामीले के सावधानी अपनाउने, हामी कसरी बच्ने स्वास्थ्य सम्बन्धी समस्याहरूबाट भन्ने कुरा पनि प्रस्तुत गर्छौँ। दर्शक महानुभावहरू, पछिल्लो समयमा यहाँहरूका जिज्ञासा र प्रश्नहरूका आधारमा हामीले कार्यक्रम निर्माण गरेका छौँ। अर्थात् यहाँले जस्ता समस्या राख्नुहुन्छ हामी तिनलाई नै आधार बनेर तिनकै उत्तर खोज्ने क्रममा कार्यक्रम निर्माण गर्ने गर्छौँ। त्यसका लागि हामीले विभिन्न माध्यमहरू यहाँलाई बताउँदै आएका छौँ। त्यो पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। आज पनि हामीसँग यस्तै केही समसामयिक विषयहरू छन् जुन स्वास्थ्यसँग जोडिएका छन्। तपाईँ हाम्रा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नको लागि जुन स्वास्थ्य सम्बन्धी मौलिक हक आवश्यक पर्छ हरेक नागरिकलाई, त्यही प्रत्याभूत गराउनको लागि एउटा इट्टा थप्न सकिन्छ कि भनेर नेपाल टेलिभिजनले यो अभियानको सुरुवात गरेको हो। आउनुहोस् आजका विषयतिर लागौँ। हामीले नचाहेरै पनि उठाउनु पर्ने एउटा प्रसङ्ग कोरोना भाइरस, जसले हाम्रा घर आँगनमै आक्रमण गरिसकेको छ। कसरी बच्ने एकदमै ठुलो चिन्ताको विषय बनेको छ यो। विज्ञहरू भन्छन् आत्तिनु पर्दैन, धेरै ठुलो महामारी होइन यो। तर WHO लगायतका आधिकारिक संस्थाहरूले यसलाई महामारी मानिसकेपछि हामीले पनि मान्नुपर्ने बाध्यता भएको छ। सतर्कता आवश्यक छ। सतर्क कसरी हुने त? नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले आफ्नै अगुवाईमा एउटा अभियान सुरु गरेको छ। सप्ताहव्यापी अभियान अहिलेलाई यो काठमाडौँ उपत्यकामा सुरु गरिएको छ। यो अभियान कसरी अगाडि बढ्दैछ, के हो यो अभियान? आज हामी यो विषयमा एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। अनि दर्शक महानुभावहरू, कोरोना भाइरसको सङ्क्रमण सँगसँगै अन्य रोगको पनि हामीले यस कार्यक्रममा कुराकानी गरेका छौँ। कोरोना भाइरस त सँगै जोडिन्छ नै। त्यसो भए मधुमेहका बिरामीहरूले यो भाइरसबाट बच्न के गर्ने त? हामी यो पनि आज प्रस्तुत गर्दैछौँ कार्यक्रममा। किनभने पछिल्लो समयमा मधुमेहका बिरामीहरूलाई यो भाइरसले धेरै आक्रमण गर्छ भन्ने खबरहरू हामीले सुन्दै आएका छौँ। वास्तवमा के हो त? आज हामीसँग यो सम्बन्धी पनि एउटा सामग्री हुनेछ। अनि अर्को कुरा, यो भाइरसबाट बच्नको लागि लकडाउन, निषेधादेश जस्ता विभिन्न उपायहरू पनि बेला बेला अपनाउने गरिएको छ। स्थानीय प्रशासनले त्यसलाई कसरी व्यवस्थापन गर्दैछ? यसले सामाजिक र आर्थिक क्षेत्रमा पारेको प्रभावलाई कसरी मूल्याङ्कन गरिँदैछ? यो विषयमा पनि आज हामी एउटा सामग्री प्रस्तुत गर्दैछौँ। सुरुवातमा भने नेपाल सरकारले सुरु गरेको एउटा अभियानको यो प्रसङ्ग जुन अहिले काठमाडौँ उपत्यकामा सुरुवात गरिएको छ, चेतनामूलक अभियान हो यो। यही अभियानको बारेमा एउटा सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। भनिन्छ रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बेस। कोरोना रोकथाममा यसको वास्तविक पालना गर्नुपर्ने देखिएको छ। कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्न सरकारले समुदायमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू अभियानका रूपमा सञ्चालन गरेको छ। कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्न सरकारले समुदायमा विभिन्न सचेतनामूलक अभियानहरू सञ्चालन गरेको छ। कोरोना भाइरस रोकथामका लागि स्वास्थ्य मन्त्रालयको अगुवाईमा नागरिक सचेतना जगाउन काठमाडौँ उपत्यकाको 3वटै जिल्लामा सप्ताहव्यापी नागरिक सचेतना अभियान सुरु भएको छ। निषेधाज्ञाको अवधिमा सम्भावित सङ्क्रमितको कन्ट्र्याक्ट ट्रेसिङ र PCR परीक्षण सम्पन्न गर्ने लक्ष्य रहेकोमा यही अवधिमा महामारीबाट बच्ने उपायबारे नागरिक सचेतना अभियान पनि समानान्तर रूपमा सञ्चालन गरिएको हो। यो चाहिँ यो हाम्रो सचेतनाको कार्यक्रम हो। यो हामी सचेत त छौँ, तर यसलाई व्यवहारमा पनि लागू गर्नुपर्छ भन्ने किसिमले चाहिँ अब हामी जानुपर्छ। अहिलेको यो विशेष परिस्थिति हो, यसमा हामी सबैजना मिल्यौँ भने यसलाई चाहिँ आफ्नो ठाउँमा राख्न सकिन्छ। एक किसिमले चाहिँ कोभिड-19लाई परास्त गर्न सकिन्छ भन्ने कुरा नै हो। हामीले धेरै ठुलो कुराहरू पनि गर्नु पर्दैन। यो जस्तै यो सोसियल डिस्टेन्सिङ, जस्तै सोसियल जमघटहरूलाई कम गर्ने र जमघटै हुनु पऱ्यो भने पनि तपाईँको चाहिँ 2 मिटरको दूरीमा चाहिँ हामी त्यो कायम राख्ने। त्यसपछि आएर चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि यो हाम्रो मास्क।
यो मास्क अहिले केही महिना चाहिँ यो मास्क हाम्रो चाहिँ हुनुपर्छ र बोल्दाखेरि पनि अब हामीले अभ्यस्त हुँदै जानुपर्छ र यो मास्क चाहिँ जब हामी सोसियल ग्यादरिङ्सहरू अथवा त्यस्तो ठाउँमा जान्छौँ र बाहिर जान्छौँ यो चाहिँ मास्क चाहिँ एकदमै मस्ट त्यो कुराहरू भयो। अनि त्यसपछि लास्टमा चाहिँ सबैभन्दा हाम्रो चाहिँ बढी चाहिँ चलामान हुने भनेको हात नै हो। यो हात चाहिँ सबैभन्दा बढी कन्टामिनेटेड हुन्छ र यसलाई चाहिँ सफा राख्ने अब सेनिटाइजरले पनि हुनसक्छ र साबुन पानीले पनि हुनसक्छ। कुनै पनि ठाउँमा हामीले छोइसकेपछि यसलाई चाहिँ पटक पटक राम्रोसँग धुने र सफा राख्यो भने पनि हामीले चाहिँ यो रोगलाई चाहिँ रोक्न सकिन्छ र केही गर्न सकिन्छ। हामी आफैले गर्न सकिन्छ। सिम्पल कुराहरूले भन्ने चाहिँ मेसेज पठाउनको लागि चाहिँ कार्यक्रम भएको हो र तपाईँले देख्नुभएको छ यो आफैमा पनि एक किसिमको सोसियल डिस्टेन्सिङदेखि लिएर सबै कुराहरू मेन्टेन गरेर हामीले चाहिँ गर्न खोजेको छौँ। यो पनि एउटा चाहिँ मेसेज हो र यो मेसेज सबै ठाउँमा पुग्यो र सबैले अरू जो जस्तै यो यसमा चाहिँ समाइदिनु भएको छैन उहाँहरूलाई पनि पुर्याइदिनु भयो भने हामी आफैले यो रोगलाई चाहिँ रोकथाम गर्न सक्छौँ भन्ने मेसेज नै यो कार्यक्रम दिन खोजेको हो। काठमाडौँ उपत्यकाका स्थानीय तहहरूमा सुरु भएको सचेतनामूलक अभियानले कोरोना भाइरस महामारी रोकथाममा सहयोग पुग्ने अपेक्षा गरिएको छ। स्वास्थ्य मन्त्रालयले नेतृत्व गरेको यो सप्ताहव्यापी अभियानमा अन्य सरकारवाला सङ्घ संस्थाले पनि सहयोग र साझेदारी गरेका छन्। हाम्रो मुख्य भूमिका भनेको यो एसएमएस जुन हामीले भनेका छौँ मान्छेहरूलाई एसएमएसको बारेमा अवेरनेस भइसकेको छ तर त्यो जागरुकपना चाहिँ आएको छैन। त्यही भएर उनीहरूलाई यो रिइन्फोर्समेन्ट बिहेभियरल रिइन्फोर्समेन्टको काम हो र यो रिइन्फोर्समेन्ट गर्दाखेरि चाहिँ हाम्रो भलिन्टियरहरू त्यसमा परिचालन हुन्छ। स्काउटको स्वयंसेवकहरू परिचालन हुँदै गर्दाखेरि उहाँहरूले फिल्डमा गएर हामीले उपत्यकाको 13वटा क्लस्टर्स लिएका छौँ जसमा हाम्रो 10वटा गाडी हुन्छ। एउटा गाडीमा 4-5 जना मान्छे हुन्छौँ। हामी सोशल डिस्टेन्स गरेर मेन्टेन गरेर बसेका हुन्छौँ। स्कुलको बस हुन्छ र उनीहरू त्यो फिल्डमा गएर सामाजिक दूरी कायम गर्नको लागि मास्कको उचित प्रयोग गर्नको लागि र सेनिटाइजेसन्स बेला बेलामा हात धुने र सेनिटाइजरको प्रयोग गर्नको लागि फेरि पनि चाहिँ रिइन्फोर्स गर्नुहुन्छ र माइकिङ गर्नुहुन्छ। यदि कसैको मास्क छैन भने त्यो मास्क पनि दिनुहुन्छ। सेनिटाइजर्स पनि आवश्यक परेमा बाँड्नुहुन्छ। यो भलन्टियरिजमको काम चाहिँ नेपाल स्काउटले गरिरहेको छ। कोरोनाको परीक्षण र रोकथामको लागि अपनाइएका विधिहरूको व्यावहारिक पालनाले यस्ता महामारी व्यवस्थापनमा सहयोग पुग्नेछ। नागरिकहरू के कति हदसम्म सचेत र सतर्क बन्न सक्छन् भन्ने हिसाबले नै यस्ता महामारीहरूको नियन्त्रण तथा रोकथाम गर्न सहज हुनेछ। नेपालमा पनि कोरोना भाइरस नियन्त्रणको लागि विभिन्न उपाय अवलम्बन गरिएको छ। नागरिक दायित्व पूरा गरी कोरोना नियन्त्रणमा सरकारलाई सघाउनु हरेक नागरिकको कर्तव्य हो। विश्व नै कोरोनाले थलिएको बेला नागरिकहरूले पनि सरकारलाई सक्दो सहयोग गर्नु आवश्यक छ। यो बेला नागरिक सचेतना नै कोरोना रोकथाममा सबैभन्दा ठूलो साधन बन्न सक्छ। नमस्ते। जो व्यक्तिहरू मृगौला फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस र भाइबरका लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रियाहरू पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ।
साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरूलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लस सँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, हामीले यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ कि यो कार्यक्रम यहाँहरूले युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हामी प्रत्यक्ष रूपमा आउने गर्छौँ। कहाँ कहाँ हेर्न सक्नुहुन्छ हामीले स्क्रिनमा बेला बेलामा देखाइ पनि रहेका छौँ। अब अर्को एउटा प्रसङ्ग, कोरोना भाइरसले जुन व्यक्तिहरूलाई आक्रमण गर्छ तीमध्ये केही दीर्घरोग भएका व्यक्तिहरूलाई बढी आक्रमण गर्छ भनेर विभिन्न खोजहरूले अनुसन्धानले पत्ता लगाएका छन्। मधुमेहका बिरामीहरूलाई पनि यसले छिट्टै आक्रमण गर्छ भन्ने अनुसन्धानबाट केही अगाडि आएको थियो। यो वास्तवमा के हो त? के यो साँच्चै हो त? त्यसो भए मधुमेहका बिरामीहरूले कसरी बच्ने अनि मुटुका बिरामीहरूले पनि कसरी बच्ने कोरोना भाइरसको सङ्क्रमणबाट अनि सङ्क्रमित भइहालेमा? अब हामी एकैछिन यो सामग्री प्रस्तुत गर्दैछौँ जहाँ हामीले विज्ञसँग कुराकानी पनि गरेका छौँ। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण जो कोहीलाई पनि हुन सक्छ, तर सबैभन्दा बढी सङ्क्रमणको जोखिम भने अस्वस्थ अर्थात् पहिला नै कुनै रोगको शिकार भएका व्यक्ति हुने गरेको विभिन्न अध्ययनले देखाएको छ। जो व्यक्ति उच्च रक्तचाप र मधुमेहको बिरामी छन् उनीहरूलाई कोरोना भाइरसको सङ्क्रमणबाट ज्यान जाने खतरा बढी हुने गरेको छ। यदि पहिले नै कुनै रोगले च्यापेको छ भने ती व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण अरू व्यक्तिको तुलनामा बढी हुने विशेषज्ञहरू बताउँछन्। यस्ता बिरामीहरू कोरोनाको सङ्क्रमित भएमा उनीहरूको अवस्था अन्य साधारणको भन्दा धेरै गम्भीर हुने गरेको छ। कोरोना भाइरसको सङ्क्रमणका कारण ज्येष्ठ नागरिक अथवा पहिला नै श्वास प्रश्वासको बिरामी, कमजोर प्रतिरक्षा प्रणाली, मधुमेह, मुटु रोगी लगायतका रोगीहरूको ज्यान गएको र सङ्क्रमणको शिकार बन्न पुगेको देखिएको छ। यस्ता बिरामी कोरोनाबाट कसरी बच्न सक्छन्? वरिष्ठ फिजिसियन डाक्टर आर.डी. जोशीसँग हामीले संवाद गरेका छौँ। नेपालमा पनि आजभन्दा केही महिना अघि एउटा दुईवटा केस काठमाडौँ हुँदाखेरि कत्रो हल्ला भएको थियो। अहिले काठमाडौँ उपत्यका 5-6 हजार पुगिसक्नु धेरै छ र हरेक दिनै 5-7देखि 1000जनासम्म बढ्नु भनेको यो चाहिँ अलि विकराल रूपै लिएको छ। तर डराइहाल्नु पर्ने स्थिति किन छैन भने कोरोना आफै पनि सर्न चाहिँ यो कोभिड-19 एकदम छिटो सर्ने रोग हो। अरू कति भाइरस भनेको एकजनाले दुईजनालाई सार्दैन, एकजनालाई सार्छ भने यसले एकजनाले 3जनादेखि 4-5जनासम्म सार्न सक्ने भएकोले सर्नलाई धेरै सजिलो छ। अब रोग सर्दाखेरि सर्ने कुरामा चाहिँ डायबिटिस या अरू बिमारीलाई यो रोग कुनै भाइरस चाहिँ छिटो सर्छ भनेको चाहिँ डायबिटिस छिटो सर्ने चाहिँ होइन, अरूलाई सर्या जस्तै किसिमले सर्ने हो। तर सरेपछि चाहिँ कम्प्लिकेसनहरू चाहिँ यो रोग डायबिटिस भएको चाहिँ बढी देखिएको छ। अहिले संसारभरिको तथ्यमा हेऱ्यो भने जति पेसेन्टहरू मरेको छ त्यसमा झन्डै 60-70% पेसेन्टहरू विभिन्न रोग भएकोहरू नै परेको छ। त्यो भनेको चाहिँ डायबिटिस भयो, हाई ब्लड प्रेसरको भयो, मुटु रोग सम्बन्धी भयो, त्यो बाहेक किडनीको भयो, दमको रोग भन्छौँ हामी, सिओपिडी र एजमा भएको, त्यो बाहेक अलि अब उमेर गइसक्यो बुढाबुढी भनौँ न, तिनीहरूमा भएकोले डेफिनेटली डायबिटिस पेसेन्टमा चाहिँ अरू पेसेन्टभन्दा पनि बढी भयो। जस्तो रोग सर्ने सम्भावनामा चाहिँ त्यति फरक छैन, तर रोग लागिसकेपछि नर्मली हामी के भन्छौँ भने यो कोभिड त साधारण किसिमले रुगाखोकी कतिको सिम्टमै हुँदैन। 80-85%लाई बिरामीलाई केही थाहा हुन्न भने 10-15% बिरामीलाई अलिकति खराब भएर हस्पिटल बस्नुपर्छ, 5% जस्तो आइसियुमा राख्नुपर्ने भन्यो भने डायबिटिस भएको पेसेन्ट चाहिँ सबभन्दा बढी यो कम्प्लिकेसन बढेको छ। यो मधुमेह पनि धेरै प्रकारको छ भनिन्छ, जस्तो टाइप 1, टाइप 2 को कुराहरू पनि छ। टाइप 1 र टाइप 2 अथवा भनौँ डिफ्रेन्ट भेराइटीका मधुमेह भएका बिरामीहरूलाई चाहिँ जुन जटिलता अथवा रिस्क चाहिँ फरक हुने हो, के छ यसको सम्बन्ध? सबभन्दा टाइप 1 र टाइप 2 भन्छौँ हामी। नेपालमा हेऱ्यो भने 99% भन्दा बढी त टाइप 2 मात्रै छ, उमेर आएपछि हुने।
त्यो इन्सुलिन नचाहिने सुरुमा भन्छन्। टाइप 1 भनेको सानो बच्चाहरूमा देखिने धेरै जसो इन्सुलिन चाहिँ त्यो धेरै पर्सेन्टेज कम छ र हाम्रो यहाँ नेपालको परिप्रेक्ष्यमा पनि टाइप 1 को डायबिटिज पनि कम छ र त्यो बच्चा युजमा टाइप 1 डायबिटिज कोरोना भएको एकदमै रेयरै कुरा हो हैन। तर अर्को भनेको जस्तो लेडिजहरूमा प्रेग्नेन्सीमा हुँदाखेरि लेडिजहरूको चाहिँ हामी गेस्टेसनल डायबिटिज भन्छौँ, प्रेग्नेन्सी हुँदाखेरि हुने डायबिटिज तिनीहरूमा पनि। तर रिस्कमा चाहिँ कसो भने योमा लिनुपर्ने कुरा डायबिटिज हुनासाथ होइन, डायबिटिज भएको कति वर्ष भयो र डायबिटिक भइरहेको पेसेन्टलाई कोरोना हुँदाखेरि उसको सुगरको लेभल के छ, एकदम सुगरको लेभल हाई वास्तै गरेको छैन भने हुनु र डायबिटिज भएर पनि सुगरको एकदम मेन्टेन गरेको मान्छेमा त्यसमा चाहिँ कोरोनाबाट हुने चाहिँ जुन खराबी चिजहरूमा धेरै फरक छ। मधुमेह भएका बिरामीहरूलाई चाहिँ विभिन्न प्रकारका लक्षणहरू देखिन्छन् भनिन्छ। अहिलेको समयमा एकदमै आत्तिहाल्नु पर्ने अथवा भनौँ न केही लक्षणहरू देखियो भनेदेखि तुरुन्त अस्पताल जानुपर्ने त्यस्ता केही कन्डिसन्सहरू छन्? इमर्जेन्सी र नन इमर्जेन्सी कन्डिसनको बारेमा भनिदिनुहोस् न। अब यसो भन्नु, कति जसो डायबिटिक र नन डायबिटिककै कुरा गर्दाखेरि पनि सुरुमा लक्षण त एउटै कुरा हो। हामीले भने सुरुवातमा त कतिको लक्षणै नदेख्ने भयो भनेपछि त एउटा सबभन्दा पहिला त डायबिटिक पेसेन्टलाई कोरोनाको चान्सेस के छ। अब पहिला भनेसम्म आजभन्दा 2 महिना अगाडि त हामी विदेशबाट आएको हो कि विदेशबाट आएकोसँग सम्पर्क छ कि भन्थ्यौँ भने अहिले त आफ्नै घरमा पनि टोलमा पनि पेसेन्ट भइसकेपछि उनीहरूसँग डाइरेक्ट सम्बन्ध भएको मान्छेलाई नि हेर्नु पर्यो डायबिटिकले। त्यो छ भने त्यो यदि सम्पर्क भएको छ भने हामी प्राइमेरी भन्छौँ। यदि तपाईँ बिरामीसँग 15 मिनटसँग सँगै बसेको, मास्क नलाएको, सँगै लसपस गरेको, सँगै सुतेको यस्तो केही छ भने तपाईँले 5-7 दिनभित्रमा 1-2 दिनमा गरेर फाइदा हुँदैन, 5-7 दिनमा PCR टेस्ट गर्ने हो। त्यहीबाट मात्र थाहा हुन्छ पहिलो कुरा हैन। कति त धेरै छ एसिम्प्टोमेटिक भएर पछि आउने त ज्वरो आउने, घाँटी दुख्ने, जिउसु दुख्नेदेखि लिएर अब त लक्षण एउटा यही भन्ने नै छैन। कोही टाउको दुखेर आएर लक्षण भन्छ, कसैलाई चल्न नमाला, शरीर एकदम थाक्यो भन्दाखेरि चेक गर्दा देखिया छ, कसैको मुखमा टेस्ट आएन, खानाको स्वाद आएन भन्दाखेरि, कसैको पेट दुखेर डाइरिया भएर पनि छ, कसैको त स्किनमा र्यासेसहरू देखेर पनि कोरोना देखिया। त्यसरी यो कोरोना कोभिडको लक्षण चाहिँ थुप्रै छ। त्यसले शङ्काको हिसाबले हिस्ट्री कहाँ गएको, कोसँग एक्सपोज भएको छ त्यो हिसाबले नै हामी टेस्ट गरिहाल्ने हो। हजुर, मधुमेह भएकै बिरामीहरूको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ इमर्जेन्सी कन्डिसन हुन्छ जसलाई चाहिँ तुरुन्त अस्पतालमा जानुपर्छ अथवा कसैलाई चाहिँ डक्टरसँग फोनबाट अनलाइनबाट परामर्श गर्दा हुने कुराहरू पनि छन्। यो इमर्जेन्सी र नन इमर्जेन्सी कन्डिसन्सहरू चाहिँ के छन् भनिदिनुहोस् न। यसो भन्नु, सबभन्दा बढी त पहिला नन इमर्जेन्सी कुरा गरौँ। अहिले कोभिडको बेलामा यसरी डायबिटिज पेसेन्ट बाहिर जाँदाखेरि अरूलाई पनि रोग सर्न सक्छ, सरेपछि खराबी हुने चान्स बढी डायबिटिज पेसेन्ट हुने त हामीले भनिहाल्यौँ। त्यो भएको हुनाले हस्पिटलमा गएर, प्राइभेट क्लिनिकमा गएर, नर्सिङ होममा गएर जो पनि डर पनि लाग्छ, सर्ला भने डर भएकोले सबभन्दा पहिलो कुरा के आफूले देखाएको डक्टरसँग उहाँको नम्बर लिएर फोन नम्बर गरेर सम्पर्क गरिरहनु पर्यो। त्योमा सम्पर्क गरेर नि तपाईँको आफ्नो बारेमा सुगर टेस्ट गरिरहनु पर्यो टाइममा हैन। पहिला पनि हामी महिनाको एकपल्ट गरे पुग्छ भन्छौँ। इन्सुलिन लिएको त हरेक 2 दिन 3 दिनमा पनि रेगुलर गर्छ। अरू पेसेन्ट ट्याब्लेट खाल त महिनाको पनि यहाँ 2-3 पल्ट घरमा बसेर पनि गर्न सकिन्छ। र उहाँहरूलाई यो मैले भनेको जस्तै कुनै लक्षणहरू भयो, अलिअलि ज्वरो आउनेदेखि यही के हो भने तुरुन्तै हस्पिटल जानु पर्यो। तर त्यो बाहेक डायबिटिजको आफ्नो कम्प्लिकेसन भएर जब अहिले त कोरोनाले गर्दाखेरि मान्छेले साइकोलोजिकल प्रब्लम बढाएको छ, स्ट्रेस बढाएको छ, त्यसले गर्दा ब्लड प्रेसर बढ्ने, सुगर एकदम बढेर जाने, त्यस्तो भयो भने एकदम सुगर हाई भयो भने त इमर्जेन्सी जानुपर्ने अलगै हो। तर हाम्रो भनाइ चाहिँ के छ भने डायबिटिज पेसेन्टले नियमित जो डक्टरलाई देखाइराखेको छ उहाँको डक्टरसँग चाहिँ यो बेलामा सबभन्दा राम्रो फोनबाट सम्पर्क गरेर, भाइबरबाट हुन्छ कि त्योबाट सम्पर्क गरेर कुरा गरेर तपाईँले ट्रिटमेन्ट लिँदै हुन्छ। ट्रिटमेन्ट मेन कुरा के भने जुन लिइरहेको औषधि, जुन लिइरहेको इन्सुलिन सबै कुरा कन्टिन्यू नै गर्नुपर्छ, कुनै छोड्न मिल्दैन। जुन कुरा रेगुलर खाना खाइराख्ने टाइम हो यो सबै मिलाउनै पर्यो। अब सबभन्दा कुरा एउटा के आयो भने एक्सर्साइजको हैन। अब पहिला त मर्निङ वाक जाला, यता होला, ब्याडमिन्टन खेल्नु, यो त गर्न मिलेन अहिले कोभिड गरेर। तर त्यो नगरिन घरमा चौर छ भने घरमै गरे भयो, चौर छैन भने कोठामा पनि एक्सर्साइज गर्न मिल्छ। त्यो रेगुलर काम चाहिँ सबै गर्नुपर्छ। तर डायबिटिजको आफै भने सुगर एकदम हाई, त्यो हुनु भनेको चाहिँ स्ट्रेसहरूलाई हुन्छ। स्ट्रेसले भएर, टेन्सनले भएर, साइकोलोजिकल डिप्रेसनमा गएर खाना नखाइदिएर हाइपोमा जान सक्छ। हाइपोमा गए पनि तुरुन्तै जानु पर्यो, हाई भयो भने तुरुन्तै जानु पर्यो। अब बढी टाइप 1 टाइप भन्छौँ हामी, तिनीहरूमा चाहिँ यो बच्चा यिनीहरूमा चाहिँ डायबिटिक केटो एसिडोसिस भन्छ। त्यसमा चाहिँ पिसाबाट केटोन जान्छ, त्यो एकदमै रिस्की डरलाग्दो कन्डिसन हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ मान्छे बेहोसै हुन्छ। अर्को यो टाइप 2 मा पनि सुगर एकदम हाई 400, 500, 600 पुग्दाखेरि बेक्सरी प्यास लाग्ने, एकदमै जिउ गल्ने, त्यहाँपछि आएर बेहोस पनि हुन्छ। त्यस्तो कन्डिसनमा त तुरुन्तै जानु पर्यो। त्यो चाहिँ मेन कन्डिसन भयो।
अब त्यो बाहेक अरू भनेको जस्तो अब डायबिटिजको चाहिँ सबै कम्प्लिकेसन खुट्टामा सानोतिनो घाउ भएदेखि पाक्यो भने पनि पछि गएर त्यो डायबिटिज फुर्केर चाहिँ दुःख दिन सक्छ, एम्पुटेसनसम्म कुरा आउँछ। तिनीहरू यस्तो चाहिँ छिटो नै जानुपर्ने हस्पिटल हो। रेगुलर कुरा चाहिँ हामीले पर्ख भन्नु पर्छ। तर सबभन्दा मेन कुरा म के भन्छु भने अहिले अब लकडाउन भनिएको छ, कहिले के भन्छ औषध नपाइने हुँदाखेरि पेसेन्टले आफूले चाहिने इन्सुलिन भयो, औषधिहरू कहिलेकाहीँ भन्नासाथ नपाउन सक्छ। मिनिमम 1 महिना नभए 2-3 महिनाको स्टक चाहिँ राख्नुपर्छ भन्छ। जाँच गर्नको लागि अहिले अस्पतालमा जाने अवस्था पनि छैन। एउटा व्यक्तिले घरमै जाँच्न सक्छ कि सक्दैन? जुन एउटा ग्लुकोमिटर पाइन्छ त्यसले एउटै ग्लुकोमिटरले धेरै मान्छेको जाँच्न मिल्छ कि मिल्दैन, यो पनि भनिदिनुहोस् न। ग्लुकोमिटर आएदेखि धेरै सजिलो भइसक्यो। आउन त यो 30-40 वर्ष पुरानो हो, तर त्यति बेला चाहिँ एक्युरेसी धेरै कम छ। अहिले 5-7 वर्षमा एक्युरेसी यति राम्रो भइसक्यो कि ग्लुकोमिटर भनेको आफै घरमा बसेर आफैले रगत जाँच्ने हो। पहिला जाँदाखेरि 5-10 मिनटभन्दा बढी लाग्थ्यो। त्यो स्ट्रिप हुन्छ, सफा गर्नुपर्ने, पानीमा भिजाउनु पर्ने भने आजकल एकदम सजिलो, सियोले घोच्ने, एक ड्रप ब्लड निकाल्ने हो होइन। सबभन्दा सजिलो औँलाको यहाँ साइडबाट निकाल्यो, त्यो ल्याएर मेसिनमा राख्यो, विदिन 1 मिनटमा तपाईँ रिपोर्ट आउँछ। रिपोर्टको अहिले राम्रो मेसिन थुप्रो पाइन्छ, महँगो पनि छैन, 2-3 हजार रुपियाँमा पाइन्छ मेसिनको। एउटा स्ट्रिपको 30-35-40 रुपियाँ पर्छ। तपाईँ ल्याब गएर जाँच्यो भने 50 रुपियाँदेखि 100 रुपियाँ तिर्नुपर्छ भने आफैले जाँदाखेरि त 25-30 रुपियाँ पाउँछ। एक्युरेसी हामी के भन्छौँ भने झन्डै ±10% जस्तो भन्छौँ। जस्तो 100 भएको छ ल्याबमा जाँदा भने यसमा 5-10 बढ्नेर घट्न सक्छ। अब यो भनेको चाहिँ रगत जुन आउँछ नि, रगत 3 प्रकारले लिन मिल्छ। एउटा आर्ट्री भयो, मेन भयो, मुटुबाट गएको। एउटा चाहिँ फर्केर मुटुबाट फर्केर जुन मुटुमा फर्केर भेन भयो। आर्ट्रीमा चाहिँ सुगर बढी हुन्छ, भेनमा कम हुन्छ भने यो क्यापिलरी भन्छौँ कि बिचको। त्यसैले यो हामीले भेनबाट जुन रगत निकाल्छौँ त्योभन्दा अलिकति बढी हुनसक्छ। तर एकदमै राम्रो कुरा के भने घरमा बसेर जाँच्नलाई सबैलाई सजिलो। अब यो 2 प्रकारले हुन्छ। जस्तो हामी इन्सुलिन लिने बिरामी जसले दिनको 2-3 पल्ट इन्सुलिन लिन्छ भने उनीहरूलाई सक्छ भने दिनु नै जाँच खाना अघि पछि, नभए त्यति गाह्रो छैन, हप्ताको 2-3 पल्ट त जाँच्नै पर्छ। तर अर्को ग्रुप भनेको त सिम्पल ट्याब्लेट खानेहरू, उनीहरूलाई सक्छ भने 5-7 दिन 10 दिनमा मात्र जाँचे पनि पुग्छ, खाली पेट खानापछि। कहिलेकाहीँ कुनै बेलामा या कहिलेकाहीँ हुन्छ नि सुगर घटेर हाइपोमा गएको हो कि गाह्रो भएर रिङ्गटा लाग्यो, त्यसमा चेक गर्ने भयो। अनि बहिनीले जुन सोधे जस्तो कुरामा चाहिँ कतिजनालाई चेक गर्नुहुन्छ भने मेसिनले त जतिजनालाई चेक गर्न पनि मिल्यो, सियो मात्र अलग चाहियो। भनेपछि आफू घरमा 5 जना बिरामी छ भने 5 किसिमको मसिनो सियो राखेर लगा, आफूले ब्लड चेक गरेर मेसिनमा राख्नुहुन्छ, जतिजनाको पनि गर्नु। अहिलेको समयमा चाहिँ यो कोभिड सङ्क्रमण फैलिरहेको छ, उहाँहरूले विशेष के कस्तो कुरामा सजगता अपनाउनु पर्ला, के सल्लाह दिन चाहनुहुन्छ? मधुमेहको बिरामीलाई पनि उहाँको फ्यामिलीलाई पनि भनौँ, दुइटै होइन, जहाँ घरमा बसेको छ भने सबभन्दा पहिला त हामीले बुझिसक्यौँ कि झन्डै अब जति मोर्टालिटी मरेको अरू पेसेन्ट चाहिँ एक्सपायर भएको हेर्दाखेरि यो 60-70% चाहिँ यही डायबिटिक रोग भएको, प्रेसरको, दमको रोगी होइन, त्यसपछि आएर अरू मुटु रोगीदेखि लिएर विभिन्न रोगमा बढी देखेर एज भएकोले र मधुमेह पनि त्यही रोग ग्रुपमै उमेरमै पर्छ बढी। भनेपछि सबभन्दा पहिलो त उहाँलाई सङ्क्रमित हुनबाट बचाउनु पर्यो। त्यो उहाँको आफ्नो पनि कर्तव्य हो, फ्यामिलीको पनि कर्तव्य भयो। भनेपछि उहाँले जुन सबैले युनिभर्सल हामीले जुन मानेको छौँ अहिले, मास्क लगाउनै पर्यो, जति सक्यो बाहिर जाने नजाने, एकदम अर्जेन्सी भयो बाहेक। घरमा जहिले पनि तपाईँले सेनिटाइजर युज गर्नु पर्यो या 20 सेकेन्डसम्म बिचबिच हात धुनै पर्यो, त्यो जहिले पनि चाहिने कुरामै भयो। अनावश्यक कुराले बाहिर नजाने मात्र होइन, अनावश्यक कुरामा बाहिर आफ्नो कोही मान्छेलाई पनि बोलाउनु भएन। घरभित्र आफ्नो परिवार बस्नलाई ठिक छ। अब आफैमा मास्क लगाएर बस्नुपर्छ कि पर्दैन भन्ने कुरामा यदि आफ्नो परिवारमा चाहिँ त्यो रिस्क छैन भने त पर्छ भन्दिनँ, सँगै बस्न मिल्यो। रिस्क छ भने चाहिँ अलगै बस्नु पर्यो। एउटा यदि फ्यामिलीमा कोही बाहिरबाट आउने यस्तो छ भने सकभर चाहिँ हामीले के गरिदिनु पर्यो भने त्योबाट चाहिँ डायबिटिक पेसेन्ट टाढै राख्नु पर्यो। र डायबिटिक पेसेन्ट आफैले चाहिँ के भने नियमित औषधि सेवन गर्नै पर्यो। खाना जुन हाम्रो किसिमको डायबिटिक खाना खानै पर्यो। एक्सर्साइज जे गर्नुपर्छ त्यो सबै रेगुलर गर्नै पर्छ। र मेन्टली एउटा के सोच्नु पर्यो भने हो डायबिटिक भएको हुनाले रोग लाग्यो भने रिस्क बढी छ, तर रोग लाग्ने चान्स अरू बराबरै भएकोले रोगबाट बच्नु नै पहिलो उपाय हो, त्यो नै याद गर्नु। गर्भवती महिलालाई पनि मधुमेहका लक्षणहरू देखिन्छन् भनेर भनिन्छ, उहाँहरूलाई यदि लक्षणहरू देखियो भनेदेखि जटिलता हुने सम्भावना के हुन्छ, उहाँहरूले के कुरामा ध्यान पुर्याउनु पर्ला? गर्भवती भएपछि सुगर देखेको हो, डायबिटिज देखाएको छ भने हामी त्यस्तो पेसेन्टलाई हामी सकभर चाहिँ इन्सुलिन नै दिन खोज्छौँ।
त्यो इन्सुलिन दिएपछि उहाँले दिनको 3-4 पल्ट रगत चेक गर्नु पर्यो कन्ट्रोल गर्नलाई, किनभने त्यो आमाको लागि पनि पेटभित्र भएको बच्चाको लागि पनि हो। त्यसको लागि गर्दाखेरि चाहिँ डक्टर्सहरूसँग बढी कन्ट्याक्ट भइरहनु पर्यो। मेन कुरा वेट मेन्टेन गर्ने, सुगर चेक गर्ने हैन, र मेन्टली आफू पनि अलि स्ट्रङ हुने। अब जुन युनिभर्सल हामीले गर्नुपर्ने सेनिटाइजेसनको 12 फिटको डिस्टेन्स बस चाहिँ यिनीहरू त गर्नै पर्यो त्यो। हजुर, मधुमेहका बिरामीमा पनि औषधि जुन ट्याब्लेट औषधि खानुहुन्छ उहाँहरू भन्दा पनि अलिकति जटिल अवस्थामा चाहिँ इन्सुलिन लिने बिरामीहरू हुनुहुन्छ भनेर भनिन्छ हैन, उहाँहरूले चाहिँ विशेष केही कुरामा सजगता अपनाउनु पर्ने हुन्छ? हजुर, यसो जति मैले अघि भने एउटा त सुगर कति हाई भएको छ, चिनी रोग भएको छ, सुगर कन्ट्रोलै भएको छैन भने त्यसमा पनि कोभिड भयो भने त्यसको रिस्क बढी हुने भयो। र अर्को भनेको जति पुरानो मधुमेह रोग भयो, डायबिटिज भयो, 5-10 वर्षमा त हामी के देख्छौँ त्यस्तो रोगीहरूको सबैको किडनीमा खराबी, बुझ्नु भने मुटुमा खराबी, ब्लड प्रेसर देखिने, मोटापा देखिने, त्यो अर्को चिज पनि उनीहरूसँग हुने भयो। त्यसले गर्दा रिस्क त धेरै हाई हुने भयो। त्यसैले इन्सुलिन लिने धेरै जसो भनेको त 5 वर्ष 10 वर्षपछि भनेपछि जति रोग पुरानो भयो त्योसँग अरू पनि डायबिटिज बाहेक पनि अरू कोमोर्बिडिटी थपिने हुँदाखेरि त्यसले चाहिँ मोर्टालिटी रिस्क र कोभिड भयो भने रिस्क धेरै बढ्ने भयो। त्यहाँ चाहिँ बढी प्रिकसन भनेको त यही हामीले त्यो युनिभर्सलै गर्ने हो। घरमा बुढाबुढीलाई जति छ राम्रोसँग राख्नु पर्यो। आइसोलेसन भने अलग नगरे पनि एटलिस्ट हामीले के सोच्नु पर्यो भने हामीले आफ्नो घरको परिवारले, छोराछोरीले स्पेसल, अब नाति पनाति होला, उनीहरूले चाहिँ बुढाबुढीहरूलाई उमेर गएको अलि भएको डायबिटिस भएको धेरै जस्तो त 55-60 त्योभन्दा बढी नै भयो। त 60 वर्ष उमेर नागेपछि कोभिड त्यसै पनि अलि डरलाग्दो भनेको छ भने तिनीहरूलाई चाहिँ बढी प्रिकसन गरेर राख्नुपर्छ। धेरै मानिसहरू स्वास्थ्य सेवाको पहुँचभन्दा बाहिर हुनुहुन्छ। सबैजनाले आफ्नो डक्टरसँग अनलाइन कन्सल्टेसन अथवा फोनबाट कन्सल्टेसन गर्न पाउनुहुन्छ भन्ने पोसिबिलिटी पनि छैन हैन। जो चाहिँ स्वास्थ्य सेवाको पहुँचबाट बाहिर हुनुहुन्छ, पहुँचभन्दा टाढा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अहिलेको अवस्थामा के सल्लाह दिन चाहनुहुन्छ? यदि डायबिटिज सम्बन्धी कुनै समस्या भइहाल्यो भनेदेखि कहाँ सम्पर्क गर्ने? अब यो अलिकति कस्तो हुन त, अब जब डायबिटिज भएको पेसेन्ट छ भने उनीहरूले एसत वर्षमा 1-2 पल्ट कसैले रेगुलरली स्वास्थ्य चौकीमा भए पनि सरकारी अस्पताल हो, नर्सिङ होममा कहीँ त देखाएको हुन्छ भने यसमा त सकभर एउटा डाक्टर कोही या प्यारामेडिक्स पनि हुन्छ। हामीलाई हेल्थ एसिस्टेन्टले पनि हेल्प गर्छ, सिस्टरले पनि हेल्प गर्छ। त्यो बाहेक अर्को भनेको देखाउनै नसक्यो भनेको एउटा त अघि बहिनीले भने जस्तै सुगर चेक गर्ने भयो, त्यो अलि रेगुलरली गर्न सक्नु पर्यो पहिलो कुरा। त्यति गरेर खानापिना पनि रेगुलर जुन पहिला गरेकोलाई एउटा नीति यही चाहिँ गऱ्यो भने उनीहरूलाई रोग बढी सर्ने चान्स चाहिँ हुँदैन। त्यसरी त्यो चाहिँ एउटा चाहिँ भन्न मिल्छ कि सरेपछि डर हो, सर्ने चान्स त्यसै बढी हुँदैन, त्यो एउटा प्रिकसन लिनु पर्यो। त्योभन्दा बढी अरू चाहिँ अब गर्नै नमिल्यो भने गाउँघरमा पनि स्वास्थ्य चौकी त कहीँ त होला, त्यहीँ गएर भेट्नुपर्छ। अलिक कम्प्लिकेसन भयो भने त्योभन्दा भन्दा त गाह्रै छ होइन। हजुर, सुगर पेसेन्टको कुरा गर्दाखेरि चाहिँ खानपानको पनि बेला बेलामा विवादहरू उठ्ने गर्छ। कसैले केही खानु भन्नुहुन्छ, कसैले बारिरहनु भएको हुन्छ। मधुमेहका बिरामीहरूले अहिलेको समयमा अलिकति रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पनि एकदम सन्तुलित भोजन खानुपर्ने अवस्था छ। कसरी खानु पर्ला, के खानु पर्ला, खानपानको सम्बन्धमा पनि भन्नुहोस्। यसरी भनौँ म, योमा तपाईँले टिभी हेर्नुभयो, यताउता हजार किसिमको कुरा, हजार किसिमको भन्छ। सिम्पल मधुमेहमा खान नहुने चिज भनेको गुलियो, चिनीले बनेको परिकार, यिनीहरू जुन छ त्यो नर्मल खान नहुने खानु भएन नै आयो। सपना नगर्नु मिल्ने भनेको चुरोट खान मिल्दैन। चुरोट खानेहरूको स्मोकिङमा चाहिँ मोर्टालिटी हाई देखिएको छ। रक्सी पिउँदाखेरि यो मधुमेहलाई पनि खराब गर्छ। रक्सीले चाहिँ अर्को भनेको कोभिड भयो भने त्यसमा रक्सी पिउँदाखेरि खराब हो। दुईवटा चिज आयो। अर्को भनेको त हेल्दी खाना होइन, सकभर फ्रेस खानेकुरा चाहियो, हरियो सागसब्जी बढी चाहियो, फलफुलहरू चाहियो। त्यसमा पनि गुलियो खालको भन्दा अमिलो खालको फलफुल भन्छौँ, रेगुलर खानु पर्यो। अब पानी कति मात्रामा पिउने, यो गर्ने यस्तो भनेको साइन्टिफिक प्रुफ छैन। तर नर्मल चाहिने किसिमले जस्तो खाएकोमा चाहिँ अरू फरक गर्नुपर्ने केही छैन। तर जस्तो यो भिटामिन खाएर हुन्छ कि, कतिले भिटामिन सी खाने, भिटामिन डी खाने भनेर अहिलेसम्म संसारभरि कहीँ पनि यदि त्यो मान्छेमा त्यो कमी छ भने खानु पर्यो, छैन भने त्यो खाएर फाइदा हुन्छ भनेको चाहिँ छैन। स्वस्थ विचार, स्वस्थ खाना होइन, त्यही हो मेन कुरा गर्नुपर्ने। त्यो खानपानको पनि एउटा रुटिन हुन्छ नि, कति समयमा खानुपर्ने, कति मात्रामा खानुपर्ने भन्ने कुराहरू पनि छ नि, त्यसको बारेमा पनि यसो अब डायबिटिजको हिसाबले नि हामीले के भन्छौँ भने एकैपल्ट धेरै खान मिल्दैन, थोरै मिलाएर खाने भन्नेमा मेन त बिहान ब्रेकफास्ट हो। दुईवटा कसैले हाम्रो नेपाली स्टाइलले बिहानै भात खाने बानी छ, भुजा खाने 9 बजे भने ब्रेकफास्ट एकदम लाइट खाएर अलिकति एउटा अन्डा भनौँ या आधा या दुध 1 ग्लास 1 कप खाएर त्यहाँपछि भात खाने टाइममा 1 कचौराभन्दा बढी होइन चामल रोटी भयो भने राम्रो, झन् रोटी राम्रो, हरियो सागपाती खाने भयो।
3 बजेतिर दिउँसोको खाजा खाने हो, 9 बजे र 12 बजेको बिचमा केही फलफुल 1-2 टुक्रा खान मिल्छ, एउटा च्याउ अनाज सुन्तला भनौँ न अमिलो खालको फल खान मिल्यो। तपाईँले दिउँसोको खाजा खाइसकेपछि 7 देखि 8 बजे तपाईँको रातिको खाना टाइम भयो। अन्न खानु भने चपाती खाए पनि भयो, अन्न खाए साधारण तरकारी, मासु खानुहुन्छ भने रेड मिट भन्दा व्हाइट मिटै राम्रो भन्छु हैन। तर त्योभन्दा बढी चाहिँ रेगुलर खानाभन्दा अरू चाहिँ चेन्ज गर्नुपर्ने त अरू केही छैन। हजुर, यो चिनीको बारेमा अथवा भनौँ गुलियोको बारेमा डायबिटिज पेसेन्टहरूमा अलिकति विवादहरू आउने गर्छन्। चिनीबाट बनेको परिकार मात्र खान नहुने हो कि सक्खरहरू यावत कुराहरू पनि हानिकारक छन्? अब सक्खर भन्दा पनि राम्रो कुरा भनिदियो भने मान्छेले त हनी खान खास गरेको छ हैन। हनी खान मिल्दैन, त्यो पनि चिनी नै हो, त्यसमा फ्लेभर भएको एन्टिअक्सिडेन्ट भएको। डाइरेक्ट चिनी र चिनीले बनेको परिकार केही पनि खान मिल्दैन, सक्खर पनि खान मिल्दैन। तर सक्खरमा के हुन्छ भने चोकर मिसेको अरू हुँदाखेरि खालि चिनी मात्र होइन, त्यसमा आइरन साइरन भिटामिन हुन्छ। अब फलफुलमा साइट्रस फलफुल भने जो सुन्तला स्याउ नासपाती खान मिल्यो, बुझ्नुभयो होइन। कागतीको जति खाए पनि भयो। तर आँप खानुहोस्, त्यसको ग्लाइसेमिक इन्डेक्स भन्छौँ, खाने बित्तिकै सुगर एकदम बढ्छ। आँप भयो, हामीले खरबुजा भयो, अनि क्यालोरी हाई केरा नै भयो। तिनीहरूमा त एकदम हाई क्यालोरी मात्र हाई होइन कि सुगर खाने बित्तिकै सुगर बढ्छ। अब तपाईँलाई एउटा कुनै चिज खाना दिएर बिस्तारै सुगर बढ्ने अलग्गै काम भयो। खाने बित्तिकै सुगर बढ्ने हो, यो डाइरेक्ट सुगर गुलियो फलफुलमा आँप यिनीहरू चाहिँ हुँदैन। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्नलाई यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ। र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकबिन, जब संसारमा यस्ता खालका महामारीहरू आउँछन्, समस्या आउँछन्, यिनले एउटा मात्र क्षेत्रलाई असर पार्दैनन्, धेरैवटा क्षेत्रलाई चौतर्फी रूपमा असर पार्छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। जब कोरोना भाइरसको सङ्क्रमण यो संसारमा भित्रियो, यसले संसारभरि नै धेरैतिरबाट असर गरिरहेको छ। आर्थिक असर, सामाजिक असर, स्वास्थ्यमा असर त परेको छ नि, मानव जीवनमा असर त परेको छ नि। त्यो हामी कहाँ पनि देखिँदैछ। कुनै पनि देशको केन्द्रीय सरकारले मात्रै यस्ता खालका महामारी नियन्त्रण गर्न सक्दैन। हामी अब यो विषयमा एकैछिन एउटा सामग्री प्रस्तुत गर्दैछौँ। पछिल्लो समय काठमाडौँ उपत्यकामा आगामी 24 भदौको मध्यरातिसम्म निषेधाज्ञा थपिएको छ।
तर यसपटकको निषेधाज्ञामा केही क्षेत्रलाई खुकुलो बनाइएको छ। कोरोना संक्रमणको दर बढेसँगै जिल्ला वा स्थानीय तहहरूमा निषेधाज्ञा, लकडाउन जस्ता उपाय अवलम्बन गरी मानिसको भिडभाड कम गर्ने र संक्रमण दर कम गर्ने प्रयास भएको छ। यो रणनीतिले भाइरसको फैलावट नियन्त्रणमा आउनेछ र स्वास्थ्य अधिकारीहरूलाई महामारीको अवस्था बुझ्न सहयोग गर्नेछ। तर यो नै नियन्त्रणको अचूक उपाय भने होइन। कोरोना भाइरस नियन्त्रणको लागि निषेधाज्ञाले सहयोग गरे पनि सामाजिक आर्थिक क्षेत्रमा पार्ने नकारात्मक प्रभावबारे भने चिन्ता भइरहेको छ। निषेधाज्ञाबारे स्थानीय प्रशासनको अबको रणनीतिबारे हामीले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालसँग संवाद गरेका छौँ। अब यो निषेध आदेश जारी गर्नुको मेन तात्पर्य भनेकै चेन ब्रेक गर्ने भन्ने हामीले भनि पनि रहेका छौँ र यसमा चाहिँ यो जारी गर्नुभन्दा अगाडि हामीले चाहिँ विभिन्न पक्षहरूसँग विज्ञहरूसँग हामीले परामर्श पनि लिएर मान्छेको मोबिलिटी कम नगरिकन सुखै रहेनछ। त्यस कारणले गर्दाखेरि मोबिलिटी कम गर्नको लागि र अब ट्रेसिङ र टेस्टिङलाई व्यापक दायरा पनि बढाउने र व्यवस्थित पनि गर्ने भन्ने उद्देश्यका साथ यो निषेध आदेश जारी गरियो। यो निषेध आदेशको अब अहिले तेस्रो चरणमा हामी छौँ। पहिलो र दोस्रो चरणमा हामीले एउटै मोडलबाट हामीले जारी गऱ्यौँ। त्यसमा चाहिँ कतिपय गुनासो पनि आयो होइन। अब यो चाहिँ निषेध आदेशको अवधिमा कुनै पनि एक्टिभिटी नहुँदाखेरि मार्जिनलाइज ग्रुप तलको विशेष गरी तल्लो वर्गको पब्लिकलाई चाहिँ अब खानाको समस्या भयो भन्ने कुरा आयो, रोजगारीको समस्या भयो भन्ने कुरा आयो र अहिलेकोमा चाहिँ हामीले अलिकति खुकुलो पनि बनाएका छौँ। त्यस कारणले गर्दाखेरि अब कसरी हुन्छ होइन। अब सरकारको उद्देश्य के छ भने यो सङ्क्रमणलाई चाहिँ रोकथाम नियन्त्रण गर्ने एकमात्र उद्देश्य छ होइन। त्यसले गर्दा कसो गर्दा हुन्छ भन्ने हिसाबले चाहिँ अब विज्ञसँग परामर्श पनि लिएर अब पब्लिकहरूको चाहिँ कन्सर्नलाई पनि चासोलाई पनि सरोकार राख्दै हामीले त्यो यो निषेध आदेश जारी गरेका छौँ। अब अहिले चाहिँ हामी तेस्रो चरणको 24 गतेसम्मको लागि हामीले यो आदेश जारी गरेका छौँ। यो अप्ठ्यारो परिस्थितिमा टाइट पनि गर्नुपर्ने छ, एकदम तपाईँको कन्ट्रोल पनि गर्नुपर्ने छ, मान्छेको हिँडुललाई पनि नियन्त्रण गर्नुपर्ने छ र सँगसँगै तपाईँको चाहिँ भनौँ न अब तपाईँको यो भनौँ न यो ढुवानीका साधनलाई पनि सहजीकरण गर्नुपर्ने छ, सानातिना विकास निर्माणलाई पनि सहजीकरण गर्नुपर्ने भनेर अहिले पहिलो र दोस्रोमा हामीले ठ्याप्पै पार्यौँ। तेस्रोमा आएर चाहिँ के हो भने यो मान्छे भोकमारी लाग्ला कि होइन भनेको यसको त अर्को विकृति सुरु हुन्छ नि त। फेरि अब राहत बाँड्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेकोमा खुकुलो पारेको भनेको चाहिँ सानातिना विकास निर्माण अब जस्तो राष्ट्रिय गौरवका आयोजनाहरूलाई पनि अब काम गर्न दिने, प्रोटोकल पालना गराएर पालना गर्न त्यसलाई चाहिँ अब कार्यान्वयनमा लान दिने भन्ने कुरो भएको छ। एउटा चाहिँ हामीले त्यो यो भन्सार जाँच भएर आएका सबै प्रकारका निर्माण सामग्री लगायत सबै प्रकारका ढुवानीका साधनहरूलाई हामीले काठमाडौँ प्रवेशमा छुट दिएका छौँ एउटा होइन। र काठमाडौँ उपत्यकाभित्र निर्माणसँग सम्बन्धित पसलहरू व्यवसायहरू 2 बजेदेखि राति 9 बजेसम्मको लागि खुल्ला गरेका छौँ हामीले दोस्रो नम्बरमा। तेस्रो नम्बरमा टेक अवे लगायत होम डेलिभरी, किनभने होम डेलिभरीमा पनि तपाईँको एकातिर त्यो होम डेलिभरीले मान्छेलाई अलिकति सहजता दिन्छ, मान्छेलाई घरभित्रै त्यसको चाहिँ सुविधा भनौँ न भयो भने मान्छे घर बाहिर निक्लिँदैन भन्ने एउटा अपेक्षा हो र अर्को त्योसँग जोडिएका रोजगारी पनि अलिकति को अवसर पनि प्राप्त हुन्छ भन्ने हिसाबले चाहिँ अनि त्यो टेक अवे र तपाईँको त्यो होम डेलिभरीलाई पनि हामीले ओपन गरेका छौँ। यसरी अब यो खुकुलो भनेको चाहिँ यो अर्थमा किनभने विकास निर्माणका कामहरू पनि हुँदै गयो भने त्यो राहत चाहिँ रोजगारीमा परिणत हुन्छ। अब यसमा चाहिँ के छ भने यो चेन ब्रेकको चाहिँ कोर्स हुन्छ विज्ञहरूको भनाइअनुसार चाहिँ अब 15 दिन जुन हाम्रो 2 हप्ताको छ, 2 हप्ता पछिको अबको चाहिँ घट्छ भनेर उहाँले भन्नुभएको छ कि अब हामी चाहिँ किन परामर्शमै आधारित भएर हामीले यो सूचना जारी गरेको होइन। त्यसले गर्दाखेरि चाहिँ विज्ञहरूको भनाइअनुसार के छ भने यो 15 दिनको कोर्स चाहिँ अब चेन ब्रेक भयो। अब यसपछिको चाहिँ टेस्टिङमा चाहिँ आधारभूत रूपमा घट्छ भन्ने उहाँहरूले भन्नुभएको छ कि अब हामीले विश्वास त गर्नु पऱ्यो नि। त्यस कारणले गर्दा अब हामीले के विश्वास छ भने अब यसपछिको टेस्टिङको नतिजा चाहिँ सकारात्मक आउँछ भन्ने छ होइन। त्यस कारणले गर्दाखेरि अहिले हामीले अब यो लकडाउन निषेध आदेश जारी गरेर एक्टिभिटी ठप्प पार्न पनि गाह्रो रहेछ क्या, त्यसको पनि त सर्टेन एउटा टाइम हुन्छ। त्यसले गर्दाखेरि अब यो बिचमा हामीले अहिलेको यो दोस्रो दुईवटा हामीले चाहिँ जुन निषेध आदेश जारी गर्ने 15 दिनको अवधिमा हामीले चाहिँ एकदम क्वारेन्टाइन र आइसोलेसन सेन्टर चाहिँ आधारभूत रूपमा वृद्धि गऱ्यौँ क्या हामीले। हाम्रो फोकस त्यतापट्टि गयो, सरकारको फोकस होइन। त्यसले गर्दाखेरि अब यो महत्त्वपूर्ण काम भएको छ। अहिले पालिकामा पनि एकदम प्रत्येक पालिकामा आइसोलेसन सेन्टर होल्डिङ सरी तपाईँको चाहिँ यो क्वारेन्टाइनको व्यवस्था गरिसक्नु भएको छ उहाँहरूले। त्यसै गरी तपाईँको अब हाम्रो अब अहिले त गृह सचिवज्यूको संयोजकत्वमा
गठन भएको जुन एकीकृत क्वारेन्टाइन समिति छ त्यो समितिको पहलमा पनि धेरै ठुलो सङ्ख्यामा तपाईँको क्वारेन्टाइनको व्यवस्थापन अहिले हुँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो चेन ब्रेक पनि एकातिर भयो, अर्कातिर यो टेस्टिङ पनि अलिक बढेको छ नि त। 12,000को हाराहारीमा अहिले दैनिक स्वास्थ्य मन्त्रालयले अब टेस्टिङ पनि बढाएको छ होइन। ट्रेसिङलाई पनि अब ट्रेसिङ धेरै व्यवस्थित भएको छ। र अहिले पछिल्लो सूचनामा हामीले के भनेका छौँ भने तपाईँ स्वाब दिनुभएको छ भने स्वाब दिएको मान्छे घरैमा बस्नुहोस्, तपाईँको रिपोर्ट नआउन्जेसम्म घरैमा बस्नुहोस्। यदि तपाईँ बस्नु भएन भने तपाईँलाई सङ्क्रामक रोगी अनुसार चाहिँ कारवाही हुन्छ पनि भनेका छौँ हामीले। पहिला के भयो भने मान्छे स्वाब दिएर हिँड्न थालेर घुमो, त्यही मध्येबाट तपाईँको चाहिँ पोजिटिभ पनि देखियो। यो समस्या रहेछ। त्यसले गर्दा यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न सक्यो भनेदेखि चाहिँ हुने रहेछ भन्ने हिसाबमा स्वास्थ्य मन्त्रालयकै परामर्शमा हामीले अहिले चाहिँ के गरेका छौँ भने हामीले चाहिँ हाम्रो स्वाब दिएको मान्छे चाहिँ बाहिर हिँड्न हुँदैन, तपाईँ स्वाब दिनुहोस्, घरमा गएर बस्नु, होम आइसोलेसनमा बस्नुहोस् भनेर हामीले भनेका छौँ। त्यस कारणले गर्दाखेरि अब यो भयो भनेदेखि अलिकति व्यवस्थित र प्रभावकारी हुन्छ भन्ने हाम्रो चाहिँ विश्वास हो। अब यो कन्ट्र्याक्ट ट्रेसिङमा नि के रहेछ भने अब यसमा म चाहिँ के भन्छु भने कतिपय अवस्थामा अब मान्छेले मैले स्वाब दिएँ, तपाईँको चाहिँ म कन्ट्र्याक्ट को कुरामा मैले भनौँ न स्वाब दिइसकेपछि मैले मोबाइल नम्बर दिएँ, तर गलत मोबाइल नम्बर दिएँ क्या मैले, मोबाइल नम्बर स्विच अफ गरिदिने मैले। अब यस्तो खालको पनि कुरा भयो। त्यसले गर्दाखेरि म त के भन्छु भने यो ट्रेसिङलाई व्यवस्थित गर्नको लागि प्रत्येक व्यक्ति जिम्मेवार हुनु पऱ्यो के। यो त 80% दायित्व त व्यक्तिको हुँदो रहेछ नि त होइन, प्रत्येक व्यक्तिको हुन्छ क्या। 80% दायित्व चाहिँ तपाईँको यो रोगमा। त्यस कारणले तपाईँले मैले के गर्नु पऱ्यो भने कन्ट्र्याक्ट ट्रेसिङमा आफू कन्ट्र्याक्टमा कोसँग आएको छ आफूले भनेर म यसरी यो फलानुको कन्ट्र्याक्ट ट्रेसिङमा परेको छु भनेर भनिदिनु पर्ने भयो एउटा कुरा। र अर्को स्वाब दिएपछि घरमै छप्प बस्नुपर्ने भयो हामी क्या, रिपोर्ट नआउनेसम्म घरमै थन्किएर बस्ने हो क्या। अनि त्यो भयो भने चाहिँ एकदमै त्यो तपाईँको त्यो सिस्टमेटाइज गर्न सकिन्छ। अब होइन भने तपाईँको त 12,000 मान्छेले स्वाब दिन्छन् दिनमा, अब 12,000 मान्छे नै तपाईँको बाहिर निक्लिदियो भने त के अर्थै भएन नि। 12,000 मान्छे 12,000 मान्छे छपक्कै घरमा बस्नु पऱ्यो। अनि 2 दिनपछि नतिजा आउँछ, त्यसमध्येको 1000को हाराहारीमा तपाईँको चाहिँ पोजिटिभ आउँछ, अरू नेगेटिभ आउँछ भनेपछि त्यो पोजिटिभ छक्क त तपाईँ आइसोलेसनमा जान्छ, कति व्यवस्थित भन्नु त। त्यस कारण यसलाई व्यवस्थित गर्नको लागि म जिम्मेवार हुनु पऱ्यो, तपाईँ जिम्मेवार हुनु पऱ्यो होइन, प्रत्येक निकाय जिम्मेवार हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब चाहिँ यो कन्ट्र्याक्ट ट्रेसिङलाई व्यवस्थित गर्नको लागि चाहिँ स्वाब दिएको मान्छे सर्लक्कै तपाईँको होम आइसोलेसनमा बस्दिने हो भने तपाईँको चाहिँ यो चाहिँ एकदमै सहज पनि हुन्छ र आफ्नो ग्रिपमा पनि ल्याउन सकिन्छ एउटा कुरा। र दोस्रो कुरा चाहिँ यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अब पालिकाले वडा लेभलमा पनि वाचडगको रूपमा चाहिँ मान्छेहरू राख्नु पऱ्यो के। वडामा त थाहा हुन्छ नि कुन मान्छेले स्वाब दिएको छ भन्ने कुरा थाहा हुन्छ नि त होइन आफ्नो गाउँ टोलमा। त्यस कारण वडा नै वाचडगको रूपमा त्यहाँ चाहिँ सक्रिय हुनु पऱ्यो, युवाहरू सक्रिय हुनु पऱ्यो। त्यो भएपछि त्यसको चाहिँ ट्र्याकिङ सजिलो हुन्छ। र अर्को कुरा चाहिँ अझै पनि हाम्रो काठमाडौँ उपत्यकामा चाहिँ भित्री प्रवेशमा चाहिँ एकदम अझै भित्रको गतिविधिलाई चाहिँ चलायमान गरिदिने, सहज गरिदिने र बाहिरबाट आउने कुरामा चाहिँ अझै पनि स्ट्रिक्ट गर्न सक्यो भनेदेखि, किनभने त्यो तपाईँको बाहिरबाट आउने मान्छे त सङ्क्रमित पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि बाहिर आउने र बाहिर जाने, उपत्यका भित्र पस्ने र बाहिर जाने यो चाहिँ व्यवस्थित गर्न सक्यो भने, किनभने हाम्रै लागि त हो यो त होइन। म 10 दिन तपाईँको काठमाडौँ उपत्यका नआएर के पो हुन्छ र अत्यावश्यक बाहेक होइन, म 10 दिन उपत्यका भित्र नआएर के पो हुन्छ र भन्ने सोचेर सबैले। तर मान्छेको चाहिँ के देख्यो भने मान्छेको प्रवृत्ति चाहिँ जानुपर्छ, मैले जानुपर्छ, म जानुपर्छ, मेरो कार्यक्रम छ, के छ मेरो चाहिँ भेटघाट छ, यस्ता कुराहरू पनि छन् क्या। तर यो चाहिँ घातक हुन्छ मेरो विचारमा, यो ट्र्याकिङ ट्रेसिङको लागि भयङ्कर ठुलो घातक हुन्छ। त्यसले गर्दाखेरि स्वास्थ्यको विज्ञहरूको भनाइ पनि के छ भने यसलाई अझै टाइट गरौँ भन्ने थियो अझै पनि के। तर पनि भित्री चलायमान तपाईँले इकोनोमिक एक्टिभिटी चलायमान बनाउनु भएन भने भोलि भोकमारीको समस्या हुनसक्छ नि त। त्यस कारणले गर्दा अलिकति सहजीकरण गरेको हो। त्यसले गर्दाखेरि यो सबै व्यक्ति नै सचेत भएर यसलाई चाहिँ इमान्दार भएर चाहिँ हामीले गऱ्यो भने नेपाल सरकारको प्रोटोकललाई पालना गरिदियो भने यो निश्चित रूपमा यो कन्ट्रोल भएर जान्छ। अब होइन भनेदेखि तपाईँको अब त्यसपछि मान्छे हस्पिटल हुँदैन, आइसोलेसन सेन्टर हुँदैन, मान्छे बढै छ, यताको मान्छे उता गएको छ, उताको मान्छे यता आएको छ। त्यो अब त्यसले त तपाईँको भयावह स्थिति आउने कारणै त्यही रहेछ नि त, विज्ञहरूको भनाइ चाहिँ त्यो छ। उपत्यका भनेको सङ्घीय राजधानी भयो होइन, यहाँ घना बस्ती छ के। घना बस्तीमा चाहिँ भयङ्कर ठुलो चाहिँ त्यो सल्कियो भने त्यसको भुसको आगो जस्तो भएर त्यो थेकिन सक्नुहुन्छ। त्यस कारण जहाँ घना बस्ती छ नि, घना बस्तीमा चाहिँ अलिकति अब यहाँ त 74 जिल्लाको मान्छेको बसोबास छ नि त। त्यसले गर्दा स्वाभाविक रूपमा यहाँ आउने विषयमा चाहिँ अलिकति बढी टाइट गऱ्यो भने सबैको लागि राम्रो हुने भन्ने कुरा भयो। यो विज्ञहरूको परामर्श पनि त्यही भयो। त्यस कारणले गर्दाखेरि यता आउने कुरालाई चाहिँ अलिकति निरुत्साहित पनि गर्नुपर्छ र सकेसम्म नआउन् भन्ने नै हो मान्छेलाई। त्यो भएर पिसिआर हामीले भनेको चाहिँ के हो भने पिसिआर उसैको लागि हो नि बाबा होइन, उसैको लागि हो। पिसिआर भयो भने त म सुरक्षित भएँ भन्ने कुरा हो। त्यसले गर्दाखेरि उपत्यका नहुने पर्ने मान्छे आउनै पनि पर्यो होइन, यो सङ्घीय राजधानी भएको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि यो पिसिआर चाहिँ किन भनेको भने हामीले यसलाई चाहिँ अब ट्रेसिङलाई पनि अलिकति सजिलो हुन्छ, कन्ट्याक्ट ट्रेसिङलाई पनि सजिलो हुन्छ भन्ने कुरा आएर अहिले पिसिआरको हामीले चाहिँ एप्लिकेसन दिएको छ, लगाएको छ। त्यसले गर्दाखेरि अब यो चाहिँ अब
हितको लागि भनौँ अब यहाँ त एकदमै यो त घनाबस्ती भयो नि त राजधानी त भयङ्कर घनाबस्ती भएको कारणले गर्दाखेरि पनि अलिकति यहाँलाई अलिक विशेष सतर्कता चाहिँ राजधानीको हकमा दिनुपर्ने। बाहिर पनि त्यो कुरा त गर्नुपर्छ, बाहिरलाई पनि अब लागोस् भन्ने कुरा त होइन, तर पनि सकेसम्म त मोबिलिटी नगरौँ भन्ने नै हो होइन। तर अब यो किनभने यसको त विकल्पै रहेनछ, विज्ञहरूको भनाइअनुसार त यो त अब फिजिकल डिस्टेन्स र मास्क लगाउने सेनिटाइजरको प्रयोग गर्ने भन्दा बाहेकको अरू त यसको विधि नै केही पनि छैन। अब त्यो गर्नुपर्ने जिम्मेवारी 80% जिम्मेवारी पब्लिकको हो, पब्लिकै गर्नुपर्ने हुन्छ। त्यो पब्लिक नै त्यसमा चाहिँ तपाईँको अनुशासित भइदिने भने त यो त कन्ट्रोल आउट अफ कन्ट्रोल हुनसक्छ भन्ने भएको हुनाले गर्दाखेरि हामीले अब यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि अब त गर्नु त पर्यो, त्यो हिसाबले हामीले गरेको। सबभन्दा ठुलो कुरा चाहिँ यो तपाईँको जति पनि तपाईँको सङ्क्रमण देखिएको छ भिडभाडको कारणले देखिएको छ भन्ने कुरो आएको छ। त्यसले गर्दाखेरि अब चाडपर्व पनि छ एकातिर भने अर्कोतिर चाहिँ तपाईँको स्वास्थ्य सतर्कता अपनाउनु पर्ने कुरा चाहिँ झन् महत्त्वपूर्ण कुरा छ कि। त्यस कारणले गर्दाखेरि अहिले त तपाईँको अब श्राद्ध गर्दा पनि तपाईँको भर्चुअलबाट गर्न सकिन्छ कि भन्ने कुरा आएको छ, तर्पण मात्रै दिएर गर्न सकिन्छ कि भन्ने कुरा आएको छ। किनभने स्वास्थ्य ज्यानभन्दा ठुलो कुरा त के हो र होइन। त्यस कारणले गर्दाखेरि अब यो चाडपर्वको विषयमा कसरी अब मलाई लाग्छ भगवान्ले आशीर्वाद दिउन् हामीलाई यो सङ्क्रमणको दर घटेर जाओस् होइन, लिमिटेड नै भएर जाओस् होइन। अब होइन भने यही स्थिति रह्यो भनेदेखि तपाईँको चाहिँ हामीले स्वास्थ्य सतर्कता अपनाउनुको विकल्पै छैन होइन। त्यस कारणले गर्दाखेरि अब यस बिचमा स्वास्थ्य सतर्कता अवलम्बन गर्ने क्रममा आइपर्ने बाधा व्यवधानहरूलाई हामीले सहन गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि दसैँ तिहार त के भयो अर्को साल पनि आउन सक्छ नि त, अर्को साल मनाउला न। त्यस कारणले गर्दाखेरि अब यो सङ्क्रमणको दरले निर्धारण गर्ने कुरा भयो यो चाहिँ होइन। अब त्यो पछिल्लो समय हाम्रो अब 1-1.5 महिनामा त दसैँ आइहाल्छ। त्यसले गर्दाखेरि अब यसलाई पनि अब हामीले विचार गरेर सोचेर होइन के गर्दा बेहतर हित हुन्छ सबैको, त्यो हिसाबमा हामी निर्णय लिन्छौँ। सङ्क्रमणको जुन अहिलेको यो भयावह स्थिति छ यसलाई चाहिँ हामी सबैलाई पिरोलेको विषय पनि हो यो होइन। हामी सबैको चासो पनि के छ भने सबै नेपालीको चासो के छ भने सङ्क्रमण नबढोस् भन्ने नै छ होइन। तर सङ्क्रमण नबनाउने कुरामा चाहिँ मेरो दायित्व महत्त्वपूर्ण कुरा छ, मेरो कर्तव्य महत्त्वपूर्ण कुरा छ, मैले विचार गर्नुपर्ने, मैले सावधानी अपनाउनु पर्ने कुरा छ। त्यस कारणले गर्दाखेरि मैले मेरो व्यक्तिगत तर्फबाट जुन कुरा गर्दा मलाई पैसा लाग्दैन होइन, मास्क लगाउने कुरामा, सेनिटाइजरको प्रयोग गर्ने कुरामा र भिडभाडमा नहिँड्ने कुरामा एकदमै हामीले ध्यान दिनुपर्ने हुन्छ। र अब स्वास्थ्य मन्त्रालयले यो कुरा गरिसकेको छ। अब चाहिँ स्वाब कलेक्सन गरेको मान्छे तपाईँले स्वाब दिनुभएको छ भने कृपया स्वाब दिएर 3 दिन घर बस्दिनु होला होइन। तपाईँको नतिजा नआउँदैसम्म बाहिर ननिक्लिनु होला, किनभने तपाईँले स्वाब दिनु बाहिर हिँड्नुभयो भने यदि तपाईँ सङ्क्रमित हुनुभयो भने तपाईँले 10जना मान्छेलाई 12जना मान्छेलाई चाहिँ सार्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो काम चाहिँ गर्दै नगरौँ। त्यस कारणले स्वाब कलेक्सन गरिसकेपछि 3 दिनसम्म अथवा रिपोर्ट नआउँदैसम्म घरमै बसिदिनलाई चाहिँ म विशेष अनुरोध पनि गर्न चाहन्छु। यदि स्वाब कलेक्सन गरेको मान्छे स्वाब कलेक्सन पश्चात रिपोर्ट आउनुभन्दा अगाडि नै जथाभावी हिँडेको पाइएमा सङ्क्रामक रोग ऐन 2020 लगाएर कारवाही गरिन्छ। त्यो सूचना हामीलाई आयो भने हामी कारवाही गर्छौँ र त्यसको वाचडगको रूपमा ओडालाई हामीले जिम्मेवार बनाएका छौँ। प्रत्येक ओडा अध्यक्षसँग हाम्रो सम्पर्क पनि भइरहेछ। तपाईँको ओडामा आज कतिजना मान्छेले स्वाब सङ्कलन गराए त? 50 जनाले भने 50 जना मान्छे 2 दिनसम्म तपाईँले घर बाहिर निक्लिने काममा तपाईँले वाचडगको काम गर्नु होला। यदि तपाईँले गर्नु भने तपाईँमाथि पनि कारवाही हुन्छ भनेर हामीले भनेका छौँ। त्यस कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण कुरा हो कि तपाईँ स्वाब कलेक्सन स्वाब दिएको मान्छे चाहिँ घरभित्रै बसिदियो भने एकदमै स्क्रिनिङ गर्न पनि सजिलो हुन्छ, ट्रेसिङ गर्न पनि सजिलो हुन्छ, त्यो व्यवस्थित पनि हुन्छ। त्यो कुरामा चाहिँ हामीले ओडा अध्यक्षज्यूलाई हामीले जिम्मेवार बनाएका छौँ। व्यक्तिलाई पनि कारवाही गर्ने कुरा छैन। यदि त्यो भयो भने ओडा अध्यक्ष भनेको जसलाई जिम्मेवार बनाएको छ जिम्मेवार तोकिएको व्यक्ति पनि कारवाहीको भागीदार हुन सक्छ। नमस्ते, म कुलेन्द्र विश्वकर्मा। सरकारले ल्याएको यो कोभिड-19 को मापदण्डलाई मैले आफूले घरमा बसेर पूर्ण रूपमा पालना गरेको छु। मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने अनि सेनिटाइजर प्रयोग गर्ने सम्भव छ भने, नभएदेखि साबुन पानी हामीसँग त जहाँ पनि उपलब्ध हुनसक्छ, त्यसैले साबुन पानीले मजासँग हात धुने र सम्भव भएसम्म आफू बाहिरबाट घुमेर गइसकेपछि घरमा बालबच्चा अनि वृद्ध आमा बुवा जो पनि हुनुहुन्छ उहाँहरूसँग केही समय अलिकति नजिक नहुने यस्ता विभिन्न खालको उपायहरू अपनाइयो भने कोभिड-19बाट बच्न पनि सकिन्छ। त्यसैले मेरो आफ्नो अनुरोध के छ भने सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्भव भएसम्म घरमा बसौँ र अत्यावश्यक काम छैन भने बाहिर अनावश्यक नडुलौँ। नेपाल सरकारले ल्याएको यो मापदण्डलाई पूर्ण रूपमा पालना गरौँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा
हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ। र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 देखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ। र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। हजुर, कार्यक्रमको अन्तिममा आएका छौँ हामीले अब बिदा माग्नुपर्छ। त्योभन्दा अगाडि गर्नुपर्ने केही कुराहरू छन्। हामी यो कार्यक्रम यहाँहरूकै सल्लाह, प्रतिक्रिया, सुझाव र प्रश्नहरूको आधारमा निर्माण गर्ने गर्छौँ। कुनै पनि समस्या छन् भने हामीलाई लेखेर पठाउनुहोस्। हामी तिनलाई स्वीकार गर्छौँ सहर्ष र तिनका समाधान खोज्छौँ पनि। यदि कुनै प्रश्न या जिज्ञासा राख्नुभएको छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, SMS गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। सम्पूर्ण ठेगानाहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। सामाजिक सञ्जालहरूमा पनि हामी छौँ। टेलिभिजनको स्क्रिनमा मात्रै यो कार्यक्रम सीमित छैन। अर्थात् हामी विभिन्न माध्यमबाट यहाँहरू समक्ष पुग्ने प्रयास गरेका छौँ। स्वस्थ रहौँ, जहाँ छौँ त्यहीँ रहौँ, सरकारले भनेका कुराहरू मानौँ, त्यो हाम्रै लागि हो, कसैको लागि पनि होइन। आफूले जानेका कुरा व्यवहारमा उतारौँ, यो एकदमै महत्त्वपूर्ण कुरा भएको छ अहिलेको लागि। किनभने हामी जानेका कुरा व्यवहारमा नउतारेर कति समस्या निम्ताइरहेका हुन्छौँ। आजदेखि सोचौँ, स्वस्थ जीवन तपाईँसँगै छ। तपाईँका समस्या समाधान गर्न हामी हरेक दिन यसै समयमा आउँछौँ। आजलाई बिदा माग्छौँ। हस्त, नमस्ते।